नमस्ते भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा आज चाहिँ हामी डेरिभेटिभ अफ लोगेरिदम एन्ड द एक्सपोनेन्सियल फङ्सन गर्छौँ है र यो गर्नुभन्दा पहिले नै हामीले यिनीहरू हामीले जुन टर्म्सहरूको कुरा गऱ्यौँ नि लोगेरिदम र एक्सपोनेन्सियल यिनीहरू के हो भन्ने कुरा पनि बुझ्नुपर्ने आवश्यक छ है र अब चाहिँ फर्स्टमा के हेरौँ त हामी एक्सपोनेन्सियल फङ्सन्स हेरौँ है र यो भनेको तपाईँको यस्तो फङ्सन हो तपाईँले कसरी एक्सपोनेन्सियल फङ्सनलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भन्दा यदि कुनै पनि फङ्सन जसको फर्म एफएक्स इजिकल टु एएक्समा देख्नुभयो है एफएक्स इजिकल टु एएक्सको फर्ममा देख्नुभयो भनेपछि तपाईँहरूले त्यसलाई भन्नु पऱ्यो एक्सपोनेन्सियल फङ्सन यसमा चाहिँ तपाईँको बेस हामीले एलाई चाहिँ के भन्ने गर्छौँ बेस भन्छौँ है र यो तपाईँको जुन एक्स छ नि यो एक्सलाई तपाईँले इन्डेक्स पनि भन्न सक्नुहुन्छ है इन्डेक्स पनि भन्न सक्नुहुन्छ या तपाईँहरूले यसलाई पावर पनि भन्न सक्नुहुन्छ एक्सपोनेन्ट पनि भन्ने गरिन्छ है यसलाई र यदि तपाईँहरूले यसमा चाहिँ यो फर्ममा देख्नुभयो भनेपछि तपाईँहरूले के भन्नुहुन्छ भने मैले एक्सपोनेन्सियल फङ्सन भन्नुहुन्छ र यसमा चाहिँ तपाईँको ए भनेको हाम्रो जुन बेस छ ए त्यो भनेको कन्सटेन्ट छ है इज कन्सटेन्ट र तपाईँको इन्डेक्स जुन छ हामीले इन्डेक्स भन्छौँ या पावर भन्छौँ नि हो त्यो भनेको यो कन्डिसनमा त एक्स छ होइन र त्यो भनेको हाम्रो के हो त भेरिएबल हुन्छ है हामीले अलिकता एक्सपोनेन्सियल फङ्सनको त जानकारी पायौँ तर लोगारिदम फङ्सन्सहरू के हो त भन्दाखेरि एक्सपोनेन्सियल फङ्सनको इन्भर्सलाई चाहिँ हामीले के भन्छौँ त लोगारिदम फङ्सन भन्छौँ है इन्भर्स अफ के त एक्सपोनेन्सियल फङ्सन लाई हामीले के भन्छौं लोगारिदम फङ्सन भन्ने गर्छौँ है एक्सपोनेन्सियल फङ्सनलाई तपाईले के भन्नु पर्यो त लोगारिदम फङ्सन भन्नु पर्यो है र यसलाई हामीले कसरी डिनोट गर्छौं भन्दाखेरि तपाईहरुले यसलाई लग ए बेसमा a छ है x भनेर यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ र अहिलेको कन्डिसनमा मान्नुस् है हामीसँग y के छ ax छ यो त तपाईँको कुन फर्ममा छ त एक्सपोनेन्सियल फर्ममा छ त हामीले यसलाई लोगारिदम फर्ममा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा आउँछ है त र हेर्नुहोस् अब हामीले यसमा के गर्छौँ भन्दाखेरि तपाईँहरूले लग लेख्नुहुन्छ है लग अब हाम्रो यो ए जुन बेस थियो नि यसमा लगकोमा आएर त्यही के भइदिन्छ त बेस हुने त त्यही नै हो हाम्रो ए हुन्छ तर तपाईँको यो वाई जुन छ यो वाई चाहिँ तपाईँको यहाँ आउँछ है यो इजिकल टु के भइदिन्छ त हाम्रो पावर के छ हेर्नुहोस् त पावरमा एक्स थियो नि यो लगमा आएर चाहिँ तपाईँको रिजल्ट भइदिन्छ चा। यसमा चाहिँ तपाईँहरू अलिक कन्फ्युज हुनुभयो होला है म तपाईँहरूलाई एउटा इक्जाम्पल नै देखाएर बुझाइदिन्छु जस्तै कि अहिलेको लागि मान्नुहोस् टु क्युब टूको टू पावर थ्री छ है हामीसँग तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि टुले चाहिँ आफैसँग कतिचोटि मल्टिप्लाई गरेको छ त भन्दाखेरि हाम्रो टु जुन बेस छ त्यो बेसले आफैसँग कतिचोटि मल्टिप्लाई गर्यो त तिनचोटि हेर्नुहोस् त पावरमा थ्री छ नि हो टु इन्टु टु इन्टु टू हुन्छ है र अब हामीलाई यो कुरा त थाहा भयो तर यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नुपर्ने छ त यो त तपाईँको एक्सपोनेन्सियल फर्म हो है इजिकल टु एट हुन्छ यो चाहिँ एक्सपोनेन्सियल फर्म हो तर यसलाई तपाईँहरूले लोगार एकदम फर्ममा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने छ भन्दाखेरि फर्स्टमा त तपाईँहरूले के गर्नुहोस् त लग लेख्नुहोस् है यो हाम्रो टु क्युब इजिकल टु एट छ है र यसमा हाम्रो बेस भनेको के छ हेर्नुहोस् त टु छ नि लेफ्ट ह्यान्ड साइडमा टू छ त त्यही नै कुरा हाम्रो लगमा आएर बेस हुन्छ है र त्यसपछि तपाईँको यो एड जुन रिजल्ट थियो त्यो चाहिँ यहाँ चा। आउँछ र हाम्रो यो जुन थ्री छ नि पावरमा टुको पावरमा थ्री जसलाई हामीले इन्डेक्स पनि भन्ने भन्न सक्छौँ भनेको छु मैले त्यो चाहिँ इजिकल टु थ्री हुन्छ है र अब यो लगले चाहिँ के भन्न खोजेको हो त तपाईँलाई भन्दाखेरि यो बेस टू छ नि एसको हुँचा को हुँचा हुँचा, में में हो यसको कति पावर चाहिँ एट हुन्छ भन्न खोजेको हो यसमा है यो लको भन्न चाहिँ यसले के भनेको हो भन्दाखेरि टुको कति पावर चाहिँ एट हुन्छ भन्न खोजेको र हामीलाई के थाहा छ त टुको पावर थ्री भनेको एट हुन्छ है र त्यही यसमा थ्री त्यसैले लेख्यो र त्यही कुरालाई हामीले एक्सपोनेन्सियलमा यसरी रिप्रेजेन्ट गऱ्यौँ हेर्नुहोस् त यो कुराहरू एक आपसमा अलिकति मेल खाए जस्तो छ है र यसपछि चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हेर्नुहोस् अब हामीले यसमा एक्सपोनेन्सियलको कुरा गर्दाखेरि यी पनि सुन्छौँ है र यो भनेको के हो तपाईँको भन्दाखेरि फर्स्टमा यसको भ्यालुको कुरा गरौँ कति हुन्छ है यसको भ्यालु भनेको तपाईँको टु र थ्रीको बिचमा पर्न जान्छ र ठ्याक्क एप्रोक्सिमेटली भन्नुपर्दा हाम्रो कति हुन्छ त एप्रोक्स भ्यालु यसको टु पोइन्ट सेभेन वान एट हुन्छ र तपाईँहरूले एक्सपोनेन्सियल फङ्सन भन्ने बित्तिकै के पनि थाहा पाउनुहुन्छ भन्दाखेरि लिमिट वेन एन टेन्स टु इन्फिनिटी वान प्लस वान डिभाइड बाई एन टु दि पावर एन पनि सुन्नुहुन्छ है कसैले यदि एक्सपोनेन्सियलको कुरा गरिरहेको छ भनेपछि र हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यसमा तपाईँहरूले लिमिट लाउनुहोस् है लिमिट लाउँदाखेरि यो कुन भ्यालुमा जान जान्छ त भन्ने कुरा पनि हामीले हेर्नु पऱ्यो यो भनेको तपाईँको वान प्लस वान डिभाइड बाई एन N छ एनको N ठाउँमा तपाईँले इन्फिनेटिभ राख्नुहोस् त के हुन्छ र हाम्रो होल पावरमा पनि एन छ भनेको त्यो पनि इन्फिनेटिभ हुने भयो है त यो भनेको वान प्लस हामीलाई के थाहा छ त वान डिभाइड बाई इन्फिनिटी त के हुन्छ हाम्रो जिरो हुन्छ कसरी हेर्नुहोस् है त वान डिभाइड बाई वान डिभाइड बाई जिरो हो नि हाम्रो इन्फिनिटी भनेको त होइन र योलाई तपाईँले माथि लाँदाखेरि कसरी लेख्नुहुन्छ त वान इन्टु जिरो डिभाइड बाई वान हुन्छ वान र वान तपाईँको क्यान्सल भयो मान्नुहोस् यसलाई हामीले जिरो लेख्न सक्छौँ नि हो त तपाईँको के हुने भयो त वान डिभाइड बाई इन्फिनिटी जिरो भइदियो है र यसको पावर पनि के छ हामीसँग इन्फिनेटिभ नै छ यो भनेको त तपाईँको वानको पावर इन्फिनिटी भयो यस्तो फर्ममा देखिराख्नु भएको छ र अब म यसमा थोरै चेन्ज गर्छु है के गर्छु भन्दाखेरि यदि तपाईँले एनको ठाउँमा वान बाई एच राखिदिनु भयो के गर्नुहोस् त पुट एन इजिकल टु एनको ठाउँमा वान बाई एच राखिदिनु भयो भने अब हेर्नुहोस् है हामीले के गर्न सक्छौँ हाम्रो यसमा एन टेन्स टू त इन्फिनेटिभ छ नि एन टेन्स टु इन्फिनेटिभ भयो भने अब हेर्नुहोस् है त एनको ठाउँमा मैले के राख्ने भने वान डिभाइड बाई एच राख्ने भने है वान डिभाइड बाई एच त तपाईँले राख्नुहुन्छ तर हामीलाई भ्यालु के को चाहियो अब एचको भ्यालु तपाईँले थाहा पाउनु पऱ्यो है कति हुन्छ त एचको भ्यालु जब एन टेन्स टु इन्फिनेटिभ हुन्छ एच भनेको तपाईँको वान बाई एन हुन्छ यहाँबाट मैले लेखेको है एन टेन्स टु वान बाई एच छ त तपाईँहरूले एचलाई यता लानुभयो है माथि लानुभयो भने त एन हाम्रो तल पनि लेख्न सकिन्छ नि त यसमा त एच इजिकल टु वान बाई एन हुन्छ है र अब एनको ठाउँमा तपाईँले के गर्नुभयो त वान डिभाइडेड बाई एनको ठाउँमा तपाईँले इन्फिनेटिभ राख्नुभयो यो भनेको त एच टेन्स टु जिरो भयो नि हो त तपाईँले के गर्नु पऱ्यो अब यो एचको ठाउँमा वान बाई एचको ठाउँमा तपाईँहरूले यो भनेको हाम्रो एच टेन्स टु जिरो लेख्न सक्नुहुन्छ है र वान प्लस वान डिभाइड बाई एन छ एनको ठाउँमा त मैले के राख्ने भनेको छु त वान डिभाइड बाई एच राख्नुहोस् है र हाम्रो एन यो जुन माथि छ त्यसको ठाउँमा पनि तपाईँले के राख्नु पऱ्यो त वान बाई एच नै राख्नु पऱ्यो र यो भनेको तपाईँको लिमिट वेन एच टेन्स टु जिरो वान प्लस By by H ता ता plus H by H वान डिभाइड बाई वान बाई एच त तपाईँको के हुन्छ वान प्लस एच हुन्छ र यसको पावर वान बाई एच हुन्छ र यसमा पनि एकछिन तपाईँले के राख्नुहोस् त अब लिमिट राखेर हेर्नुहोस् त के हुन्छ मैले माथिपट्टि त वान टो पावर इन्फिनेटिभको फर्ममा राखेँ है र रा यसलाई पनि हामीले लिमिट राखिदिउँ भने एकछिनको लागि चेक गरौँ है त एचको ठाउँमा जिरो राख्नुभयो है वान प्लस जिरोको पावर वान बाई जिरो भयो यो भनेको त तपाईँको के हो फेरि वानको पावर वान बाई जिरो हो वान बाई जिरो त हामीलाई के थाहा छ इन्फिनेटिभ हुन्छ नि अब हेर्नुहोस् त हाम्रो कुराले त मेल खायो नि माथि वानको पावर इन्फिनेटिभ छ हामीले तल पनि वानको पावर इन्फिनेटिभको फर्ममा देखेको छौँ भनेपछि तपाईँहरूले यसलाई कसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुँदो रहेछ त ई भनेको तपाईँको लिमिट एन टेन्स टु इन्फिनिटी वान प्लस वान डिभाइड बाई एनको पावर एन यो फर्ममा पनि लेख्न सक्नुहुन्छ अथवा यही एच हामीले जहाँ लेखेका थियौँ नि त्यसको ठाउँमा तपाईँहरूले एन लेखे पनि केही पनि फरक त परेन होइन एन टेन्स टु जिरो वान प्लस हाम्रो के हुन्छ यसमा एनको पावर तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ त वान डिभाइडेड बाई एन जुनसुकै फर्ममा लेख्दा पनि हाम्रो के हुन्छ त करेक्ट नै हुन्छ है त्यसमा तपाईँहरूले चिन्ता मान्नु पर्दैन र अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यसको प्रोपर्टीहरू के के छ त तपाईँहरूले यदि लग ए इन्टु बी देख्नुभयो अथवा लग ए डिभाइड बाई बी देख्नुभयो भनेपछि तपाईँहरूले यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरातिर लागौँ है हामी हाम्रो अब के छ हामीसँग भन्दाखेरि प्रोपर्टिज अफ लोगेरिदम फङसन्स है के के हुन्छ हेरौँ है त हामी यसको के के छ त प्रोपर्टीहरू भन्दाखेरि अब हाम्रो फर्स्ट प्रोपर्टी के छ भन्दाखेरि तपाईँको यदि लग हामीसँग बेस एक्स छ मान्नुहोस् है ए इन्टु बीको फर्ममा देख्नुभयो तपाईँहरूले ए इन्टु बीको फर्ममा देख्नुभयो भनेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्ने त यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्ने कुरा आउँछ है यसलाई तपाईँहरूले के लेख्नुहोस् त लग एक्स हाम्रो बेस चाहिँ एक्स ए भयो है बेस चाहिँ एक्स छ त्यसपछि लग ए भयो प्लस लग बेसमा हामीसँग एक्स, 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 एक्स बी भयो है यसरी हेर्नुहोस् त लग ए प्लस लग बीको फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ यदि बेस चाहिँ एक्स छ है त्यसलाई पनि हामीले बिर्सिनु चाहिँ हुँदैन यो फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यस्तै हाम्रो सेकेन्ड नम्बर प्रोपर्टी के छ भन्दाखेरि तपाईँको यदि लग बेसमा एक्स छ है र ए डिभाइड बाई बीको फर्ममा तपाईँले कतै देख्नुभयो भनेपछि हामीले के थाहा पाउने त था। हामीले यसलाई के लेख्न सक्ने त भन्ने कुरा आउँछ त तपाईँहरूले यसलाई लग बेसमा एक्स हाम्रो ए माइनस लग बेसमा त एक्स नै भयो बी भयो हेर्नुहोस् त लग ए माइनस लग बी फर्ममा तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ है त्यसपछि हाम्रो थर्ड प्रोपर्टी के छ भन्दाखेरि यदि तपाईँले लग बेस त एक्स नै छ है ए A को पावर एन देख्नुभयो मान्नुहोस् है लग ए को पावर, N कसरे को पावर एन देख्नुभयो भने यसलाई कसरी लेख्ने भन्दाखेरि यो तपाईँको जुन पावरमा एन छ नि त्यो पावर इन्टु हाम्रो यसपछि के बच्यो हेर्नुहोस् त जे बचेको कुरा थियो त्यसलाई लेखिदिनुहोस् पावरलाई अगाडि लेखिदिनुहोस् है इन्टु लग ए लेखिदिनुहोस् भनेको तपाईँको लग ए टु द पावर एनलाई तपाईँले एन इन्टु लग ए को फर्ममा लेख्न सक्नुहुन्छ त्यसपछि हामीसँग फोर्थ प्रोपर्टी के छ भन्दाखेरि तपाईँको यदि लग ए र बेसमा पनि ए नै छ भनेपछि तपाईँले यसलाई वान लेख्न सक्नुहुन्छ मिन्स यो भनेको तपाईँको बेसमा यदि तपाईँले बी देख्नुभयो र लग बीको सोध्यो होइन तपाईँलाई भनेपछि यो पनि तपाईँको वान हुन्छ तर तपाईँसँग यदि लग बी सोध्यो तपाईँको बेस ई छ भनेपछि यसलाई चाहिँ वान लेख्न सक्नु हुँदैन है तपाईँहरूले यो चाहिँ कम्प्लिटली रङ हुन्छ यस्तो चाहिँ हामीले लेख्नु भएन है र अब हेर्नुहोस् त हाम्रो फिफ्थ प्रोपर्टीमा के भन्छ भन्दाखेरि हामीलाई यदि तपाईँले लग बेसमा ए र लग वानको डेरिभेटिभ भन्नाले डेरिभेटिभ भनेको होइन मैले सरी है लग वानको भ्यालु कति हुन्छ भनेर तपाईँलाई सोध्यो भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ त जिरो भनेर लेख्न सक्नुहुन्छ है त्यस्तै अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई like, मात्र लग बी दिन दी, सकेको हुन्छ है र हामीले यो कन्डिसनमा के थाहा पाउने त भन्दाखेरि तपाईँको बेसमा के हुन्छ यसमा हाम्रो जेनरली इ लुकेको हुन्छ है त्यस्तै तपाईँलाई लग ए दियो भने पनि जेनरली यसमा चाहिँ इ नै हुन्छ बेसमा चाहिँ त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो र यदि तपाईँलाई कसैले लग ईको सोध दियो भने त के हुँदो रहेछ त यसमा हेर्नुहोस् त बेस त जेनरली इ नै हुन्छ र इ कमन भएपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ वान लेख्न सक्नुहुन्छ यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ है हाम्रो फर्मुलाहरू त्यस्तै हाम्रो सिक्स प्रोपर्टीमा के छ भन्दाखेरि हेर्नुहोस् त यदि तपाईँलाई लग बेसमा ए र एमको सोधेको छ लग एम यदि बेस चाहिँ ए छ भनेपछि यसको फर्मुला के हुन्छ भन्दाखेरि लग बी र बेसलाई चाहिँ बिर्सिनु भएन बेसमा ए भयो इन्टु लग बेसमा अहिले चाहिँ बी इन्टु एम हुन्छ हेर्नुहोस् त हामीले यसलाई यो फर्ममा पनि लेख्न सक्छौँ तपाईँको यो ए जुन थियो त्यो चाहिँ यहाँ आयो है सरी र यो एम जुन थियो त्यो हेर्नुहोस् त अर्को लगपट्टि गएको छ र यो बी र यो बी चाहिँ कमन देख्नु भएको छ होला है यस्तो फर्ममा चाहिँ हामीले लेख्न सक्छौँ यसलाई र त्यसपछि अब थोरै हामीले लिमिट थ्योरमको पनि कुरा गर्नुपर्छ है किनकि हामीले जेनरली हाम्रो यो डेरिभेटिभको क्वेसन्सहरू सल्भ गर्दाखेरि नि यो कुराहरूको चाहिँ तपाईँहरूलाई आवश्यकता पर्छ है लिमिट थ्योरमको कुराहरू गरौँ हामीसँग धेरै छैन तिनवटा मात्र छ है हेर्नुहोस् त हामीसँग फर्स्टमा के छ भन्दाखेरि तपाईँको यदि लिमिट एक्स टेन्स टु जिरो छ है र लग वान प्लस एक्स डिभाइड बाई एक्सको फर्ममा तपाईँले यसलाई देख्नुभयो भने यसको भ्यालु के लेख्न सक्नुहुन्छ त तपाईँहरूले वान लेख्न सक्नुहुन्छ है यदि लिमिट एक्सटेन्स टु जिरो लग वान प्लस एक्स डिभाइड बाई एक्स भयो भने तपाईँहरूले यसको भ्यालु वान लेख्न सक्नुहुन्छ त्यसपछि हामीसँग छ सेकेन्ड सेकेन्डमा के छ भन्दाखेरि यदि तपाईँलाई लिमिट एक्सटेन्स टु जिरो इएक्स माइनस वान डिभाइड बाई एक्सको फर्ममा तपाईँले कतै देख्नुभयो भनेपछि पनि यसको भ्यालु तपाईँले वान लेख्न सक्नुहुन्छ तर वास्तवमा यो भनेको के हुन्छ लग इ हुन्छ है र लग ई भएपछि त हामीलाई बेसमा इ छ भन्ने कुरा पनि थाहा हुन्छ र हामीले के लेख्न सक्छौँ त यसलाई वान लेख्न चाहिँ सक्छौँ है अब तपाईँहरूले डाइरेक्टली थाहा पाउनु पऱ्यो है वान चाहिँ हामीले यसरी लेखेको हो भन्दाखेरि त्यसपछि हामीसँग थर्ड थ्योरममा के छ भन्दाखेरि यदि तपाईँको लिमिट जब एक्स टेन्स टु जिरो हुन्छ त्यति बेला यदि तपाईँलाई कसैले ए को पावर एक्स माइनस वान डिभाइड बाई एक्स कति हुन्छ भनेर सोध्यो भने तपाईँले के भन्ने त भन्दाखेरि हेर्नुहोस् त हामीले सेकेन्ड थ्योरम जुन थियो हाम्रो मैले यो टिक टिक्लाको ठाउँ हेर्नुहोस् है यसमा हामीले के गरेको थियौँ लग ई गरेको थियौँ र बेसमा हाम्रो के थियो ई भएको कारणले हामीले वान लेखेको थियौँ तर अहिले त तपाईँसँग लग ए हुने भयो है र बेसमा चाहिँ e छँदैछ र तपाईँहरूले यसलाई मात्र के पनि लेख्न सक्नुहुन्छ त लग ए भनेर मात्र पनि लेख्न सकिन्छ है यो कन्डिसनमा र यही बेसिक कुराहरू हो लिमिट थ्योरमको एक्चुअली म हल्का तपाईँहरूलाई रिभाइज गराइदिन्छु है, है यो तपाईँको वान प्लस एक्स छ नि हाम्रो यो एक्स र यो एक्स कमन छ नि त तपाईँको हो त्यसैले हामीले वान लेख्न सक्यौँ यो कुरा कुराहरू है कहाँ कहाँ ठ्याक्क म्याचिङ भइरहेको थियो कुन कन्डिसनमा र हामीले कसरी वान लेख्यौँ भन्ने कुराहरू बुझ्नु पऱ्यो त्यस्तै ते यसमा हेर्नुहोस् त इको पावर एक्स माइनस वान यो जुन पावरको एक्स थियो र हामीले डिभाइड बाई एक्स गरेका थियौँ त्यो चाहिँ यसमा म्याच भइरहेको रहेछ है यस्तो फर्ममा आयो भने चाहिँ हामीले वान लेख्ने बुझ्नु पऱ्यो है त्यस्तै यसमा चाहिँ ए को पावरमा एक्स छ र डिभाइडको फर्ममा एक्स छ यो के भयो त हाम्रो सिमिलर हुन गयो होइन म्याच भयो म्याच भएको छ है त्यस्तै हामीले के को गऱ्यौँ त हामीले ए कोलाई लग ए लेखेको छौँ है यसमा चाहिँ यसमा लग लेखेको छौँ तर बेस ई भएको कारणले गर्दा वान भयो र यो हाम्रो वान नम्बरमा त हामीले यसलाई वान लेख्न सक्छौँ थाहा नै भइहाल्यो है यही हो यसमा चाहिँ बेसिक कुराहरू र त्यसपछि अब चाहिँ हामी फर्मुला अफ हाम्रो डेरिभेटिभ्सको थोरै फर्मुलाहरू भनिदिन्छु म यिनीहरूको है फर्मुला अफ डेरिभेटिभ अफ अब के को गर्ने त भन्दाखेरि इएक्सको को पाऊँ हामी है लग एक्सको को पाऊँ र त्यस्तै ए को पावर को थाहा हुनु पर्यो है हामीलाई र अब मान्नुहोस् तपाईँ के भन्दाखेरि फर्स्टमा यदि तपाईँको वाइ इजिकल टु इएक्स सोधेको छ तपाईँलाई भनेपछि यसको तपाईँको डेरिभेटिभ कति हुन्छ त डि बाई डिएक्स अफ वाइ इजिकल टु डि बाई डिएक्स अफ वाइको ठाउँमा के राख्नुहोस् त अब इको e पावर एक्स राख्नुहोस् है र रा यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त दे डेरिभेटिभमा इको पावर एक्स इन्टु के हुन्छ यो लग इ e हुन्छ है यो जुन इ थियो त्यही ईको हामीले के गर्यौँ त यसमा लगमा राख्यौँ है र यो भनेको तपाईँको के हुन्छ त इएक्स इन्टु हाम्रो लग ई छ र हामीले के थाहा हुनु पऱ्यो त बेसमा ई नै हुन्छ भनेर थाहा हुनु पऱ्यो है इन्टु वान इजिकल टु यो भनेको तपाईँको इको पावर एक्स यदि तपाईँलाई बेसमा केही दिएको छैन भनेपछि इ हुन्छ भनेर थाहा पाउनु पऱ्यो तपाईँले तर यदि बेस त दिएको छ भने त हामीले केही गर्नु नै परेन है त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा अब था के थाहा भयो e हामीलाई वान नम्बरमा भन्दाखेरि इको पावर एक्सको डेरिभेटिभ के हुँदो रहेछ इको पावर एक्स नै हुँदो रहेछ र त्यस्तै यदि तपाईँलाई लग एक्सको डेरिभेटिभ सोधेको छ मिन्स अब तपाईँले फर्स्टमा वाइ मान्नुहोस् है, है। त्यसपछि देन डि बाई डिएक्स अफ वाइ के हुन्छ हाम्रो डिभाइ डिएक्स अफ वाइको ठाउँमा के राख्नुहोस् त अब लग एक्स राख्नुहोस् है र यो भनेको तपाईँको कति हुन्छ भन्दाखेरि वान बाई एक्स लेख्छौँ है हामी लग एक्सको डेरिभेटिभ के हुन्छ वान बाई एक्स र त्यस्तै हाम्रो थर्ड नम्बरमा के छ भन्दाखेरि वाइ इजिकल टु ए को पावर एक्स दिएको छ हामीलाई है र यसको डेरिभेटिभ के हुन्छ त देन डि बाई डिएक्स अफ वाइ भनेको तपाईँको डि बाई डिएक्स अफ वाइको ठाउँमा के राख्नुहोस् ए को पावर एक्स राख्नुहोस् र यो भनेको हाम्रो माथिको कन्डिसन हेर्नुहोस् त वाइ इजिकल टु इएक्स भएको भए हामी के गर्थ्यौँ इको पावर एक्स इन्टु लग इ र बेसमा त इ हुन्थ्यो र यसमा पनि तपाईँको के हुन्छ त ए को पावर एक्स इन्टु लग ए e, तर बेसमा चाहिँ तपाईँको e हुन्छ हु। इ र यो भनेको हाम्रो ए को पावर एक्स इन्टु के लेख्न सकिन्छ त यसलाई लग ए मात्र पनि लेख्न सकिन्छ है र यति नै हो र यतिसम्म तपाईँहरूले ध्यान दिएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ है थ्याङ्क यू सो मच